टाइम भ्यालु अफ मनी। आजको मोस्ट इम्पोर्टेन्ट च्याप्टर टाइम भ्यालु अफ मनी। फाइनेन्सियल म्यानेजमेन्टमा यसलाई मोस्ट इम्पोर्टेन्ट मानिन्छ, किनभने टाइम भ्यालु अफ मनीलाई मनी इज टाइम पनि भनिन्छ। टाइम अनुसार क्यासमा हुने परिवर्तन, क्यासमा हुने नलेजको बारेमा चाहिँ हामीले जान्नु एकदम आवश्यक छ। एक्जाम्पलको लागि हामीलाई 5 इयर्स आफ्टर 5 इयर्समा 5 लाख रुपियाँ चाहिएको छ भने अहिले कति डिपोजिट गर्यो भने 10% इन्ट्रेस्टमा 5 लाख पुग्छ भन्ने कुराहरू हामी टाइम भ्यालु अफ मनीबाट थाहा हुन्छ। जस्तो एक्जाम्पलको लागि हामीले लोन लियौँ, त्यो लोन पर इयरली, पर क्वार्टरली, पर सेमी एनुअली, पर मन्थली पेमेन्ट गर्दा कति इन्ट्रेस्टमा कहिलेसम्म हामी पेमेन्ट गर्न सक्छौँ भन्ने कुराहरूको यथार्थ जानकारी चाहिँ कसले दिन्छ? टाइम भ्यालु अफ मनीले दिन्छ। जस्तै हामी सामान्य अर्थमा भनौँ, प्रत्येक साल मुद्रास्फीतिको कारणले गर्दा पर इयर हाम्रो भ्यालु के हुँदै जान्छ? घट्दै जान्छ र सामानको मूल्य बढ्दै जान्छ। अहिले हामीले 1000 रुपियाँ लिएर मार्केटमा गयौँ भने अब नेक्स्ट इयर पनि गयौँ भने त्यति नै सामान आउँदैन जति अहिले आउँछ, किनभने सामानको मूल्यस्फीतिको कारणले गर्दाखेरि के भइरहेको हुन्छ? वृद्धि भइरहेको हुन्छ, मूल्य वृद्धि भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि टाइम भ्यालु अफ मनी अथवा फाइनेन्सियल म्यानेजमेन्टले के भन्छ भने हामीले कुनै पनि पैसा दराजमा अथवा कहीँ राख्नुभन्दा त्यो पैसालाई लगानी गर्नु, त्यसबाट इन्ट्रेस्ट आउँछ, त्यो इन्ट्रेस्टबाट हामी के गर्न सक्छौँ? मार्केट भ्यालुसँग मिट गर्न सक्छौँ भन्ने कुराको चाहिँ यथार्थ जानकारी दिन्छ टाइम भ्यालु अफ मनीले। अब यसलाई हामी टाइम लाइनबाट पनि हेर्न सकिन्छ। जस्तो एक्जाम्पल, इन्ट्रेस्ट रेट 10% छ। प्रेजेन्ट भ्यालु यहाँ हामीलाई गिभन क्वेसनले प्रेजेन्ट भ्यालु या फ्युचर भ्यालु कसरी सोध्छ? त 1, 2, 3, 4, 5 इयर्स छ। हामीले प्रेजेन्ट भ्यालु अहिले जम्मा गरेको पैसा 10% इन्ट्रेस्टमा 5 इयर्स पछि कति रुपियाँ हुन्छ भन्ने पनि हुनसक्छ। जस्तो हामीलाई 5 लाख रुपियाँ चाहिएको छ, अहिले कति जम्मा गर्दा हामी 5 लाख रुपियाँ छ 5 इयर्समा भन्ने कुरो पनि हामी यसबाट यथार्थ जानकारी दिन सक्छौँ। अब यस्तै हामी फाइनेन्सियल मनी टाइम भ्यालु अफ मनीमा हामी कसरी फर्मुला युज गर्ने, कसरी म्याथमेटिक्स गर्ने, कसरी यसलाई इजी सल्भ गर्ने भन्नेमा हामी टर्मिनोलोजीहरू पढ्छौँ। पीभी मिन्स प्रेजेन्ट भ्यालु, एफपी मिन्स फ्युचर भ्यालु, आई मिन्स इन्ट्रेस्ट भ्यालु, एन मिन्स इयर, नम्बर अफ इयर, नम्बर अफ पिरियड। पीभीआईएफ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर, एफबीआईएफ फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर, पीभीआईएफए प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्ड एन्युटी र एफबीआईएफए फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्ड एन्युटी। यति हामीसँग यसमा युज हुने वर्ड्सहरू हुन्, हामी यसलाई युज गरेर गर्छौँ। अब नम्बर 1 प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालु भनेको हामीले अहिले कति डिपोजिट गर्ने, अहिले हामीले लोन लियौँ कसरी हामी लोन पेमेन्ट गर्ने भन्ने बारेमा चाहिँ हामी के गर्छौँ? प्रेजेन्ट भ्यालुबाट गर्छौँ। जस्तो प्रेजेन्ट भ्यालु इज इक्वल टु फ्युचर भ्यालु डिभाइडेड 1 प्लस आई मिन्स इन्ट्रेस्ट रेट रुट एन मिन्स नम्बर अफ इयर। यसरी पनि के गर्न सक्छौँ? हामी प्रेजेन्ट भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै हामी फाइनेन्सियल टेबलबाट पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। पीभी इज इक्वल टु एफबी पीभीआईएफ आई एन, आई मिन्स इन्ट्रेस्ट, एन मिन्स नम्बर अफ इयर। यो टेबल फाइनेन्सियल टेबल हो, हामी मार्केटमा जहाँ पनि पाउँछौँ। यसबाट आएको अमाउन्टबाट पनि हामी के फाइन्ड आउट गर्न सक्छौँ? प्रेजेन्ट भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै हामी नम्बर 2 मा जाउँ, फ्युचर भ्यालु। फ्युचर भ्यालुमा फ्युचर भ्यालु इज इक्वल टु पीभी 1 प्लस आई ब्राकेट एन। हामी यसरी फ्युचर भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै फ्युचर भ्यालुलाई फाइनेन्सियल टेबल अनुसार पनि हामी युज गर्न सक्छौँ। यसलाई अब टाइम लाइन भन्छ। यसलाई हामी टाइम लाइनबाट पनि यसलाई गर्न सक्छौँ। जस्तो एक्जाम्पलको लागि 10% इन्ट्रेस्ट छ, 5 इयर देखाएको छ। एक्जाम्पलको लागि हामीलाई प्रेजेन्ट भ्यालु दिएको छ भने हामीले फ्युचर भ्यालु फाइन्ड आउट गर्नुपर्छ। त्यसकारण हामी अब फ्युचर भ्यालु फाइन्ड आउट गर्नलाई फ्युचर भ्यालु इज इक्वल टु पीभी 1 प्लस आई रुट एन पनि गर्न सक्छौँ।
र हामी फाइनान्सियल टेबल अनुसार पनि गर्न सक्छौँ। यसरी हामी युज गर्न सक्छौँ। त्यस्तै हामी नेक्स्टमा जाउँ, फाइन्डिङ द इन्ट्रेस्ट रेट। हामी इन्ट्रेस्ट रेट कसरी फाइन्ड आउट गर्ने? हामीलाई गिभन क्वेसनले प्रेजेन्ट भ्यालु पनि दिएको छ, फ्युचर भ्यालु पनि दिएको छ, नम्बर अफ इयर एन पनि दिएको छ। अब इन्ट्रेस्ट भ्यालु कसरी फाइन्ड आउट गर्ने? एफई इज इक्वल टु पिबी 1 प्लस आइएन, र यसलाई हामी या 1 प्लस आइएन इज इक्वल टु एफबी डिभाइडेड पिबी, र हामी 1 प्लस आई र यो रुट हटाउँदाखेरि 1 डिभाइडेड 2 अथवा 1 डिभाइडेड एन हुन्छ। यसरी एन राखेर गर्न सक्छौँ, अथवा आई इज इक्वल टु एफ माइनस 1 यति गऱ्यो भने हामीहरूको फाइन्डिङ इन्ट्रेस्ट रेट फाइन्ड आउट हुन्छ। यो एन भनेको यहाँ 2 लेखिएको छ, यो एन हो गिभन क्वेसनले 3 इयर्स भन्नु भने 3 इयर्समा लेख्ने, 4 भन्नु भने 1 डिभाइडेड 4 लेख्ने। यसरी हामी गर्न सक्छौँ। त्यस्तै हामी नम्बर 4 मा जाउँ, फाइन्डिङ द टाइम पिरियड। हामीलाई अब प्रेजेन्ट भ्यालु पनि क्वेसनमा दिएको छ, फ्युचर भ्यालु पनि दिएको छ, इन्ट्रेस्ट रेट पनि दिएको छ भने हामी फाइन्ड आउट गर्नुपर्ने टाइम पिरियड छ भने हामी सेम फर्मुला युज गरेर फाइन्ड आउट गर्न सक्छौँ। एफबी इज इक्वल टु पिबी 1 प्लस आइएन। अब 1 प्लस आइएन इज इक्वल टु एफबी पिबी। अब यसमा चाहिँ हामीले के गर्छौँ भने टेकिङ लगारिथम्स इन बोथ साइड, हामीले लग टेबल युज गर्छौँ। लग टेबल गर्दा यो एन लग 1 प्लस आई, अब आईको भ्यालु गिभन क्वेसनले दिएको हुन्छ। अब लग अनि एफबी पिबी यो पनि क्वेसनले दिएको हुन्छ कति हुन्छ, त्यसबाट हामी एनबाट नम्बर अफ इयर फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै हामी प्रेजेन्ट भ्यालु अफ अर्डिनरी एन्युटी भनेको पर इयर हामी पर एन्युटी पर मन्थ पेमेन्ट गर्छौँ भने अथवा लिन्छौँ भने त्यसलाई एन्युटी भनिन्छ। प्रत्येक वर्ष, इच इयर, इच मन्थ, इच क्वार्टरली हामीले गऱ्यौँ भने त्यसलाई एन्युटी भनिन्छ। यस्तो कन्डिसनमा हामी पिभिए एक मिन्स एन्युटी, पिएमटी भनेको पेमेन्ट 1 माइनस 1 प्लस आइएन आई, यति गरेर हामी के गर्न सक्छौँ, प्रेजेन्ट भ्यालु एन्ड एन्युटी फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै लग टेबलबाट पनि पिभिए इज इक्वल टु पिएमटी पेमेन्ट पिभिआइएफए आइएन यो फर्मुला युज गरेर पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै फ्युचर भ्यालु एन्ड अर्डिनरी एन्युटी। अब फ्युचर भ्यालुको एन्युटी फाइन्ड आउट गर्दाखेरि एफभिए ए मिन्स एन्युटी इज इक्वल टु पिएमटी 1 प्लस एन आई एन माइनस 1 डिभाइडेड एन, यसरी पनि हामी गर्न सक्छौँ। अनि फाइनेन्सियल टेबल अनुसार पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। फाइनेन्सियल टेबलमा एफभिए एन्युटी इज इक्वल टु पिएमटी एफभिआइएफए आइएन इन्ट्रेस्ट एन्ड नम्बर अफ इयर, यसरी पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै लग टेबलमा हेर्ने हो भने हामीले पिभिए एन्युटीमा चाहिँ के हुन्छ भने पर इयर हामीले डिपोजिट गर्नुपर्ने हुन्छ। अब हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुमा 1 टाइम्स मात्रै गर्ने हो, एन्युटी भयो भने पर भ्यालु गर्ने हो, पर इयर गर्ने हो। अब जस्तो पर इयर 10% इन्ट्रेस्टमा फर्स्ट इयरमा 1000, सेकेन्ड इयरमा 1000, थर्ड इयरमा 1000, फोर्थ इयरमा हामीले 1000 गरेर 4 इयरभरि कन्टिन्यू के गरेको छ, हामीले प्रेजेन्ट भ्यालु अथवा हामीले 1000 रुपिस पेमेन्ट गरेको छ भने 5 इयर्सको पालामा कति अमाउन्ट आउँछ भन्ने कुरो हो। यसलाई हामी यदि पर इयर भएको कारणले यो के गर्छौँ, एन्युटी युज गर्छौँ अथवा यो फर्मुला युज गर्छौँ। अब हामीले प्रेजेन्ट भ्यालु 1000 मात्रै थियो भने प्रेजेन्ट भ्यालुको मात्रै गर्थ्यौँ, तर यहाँ चाहिँ पर इयर भएको कारणले यसलाई के गर्छौँ, एन्युटी युज गर्छौँ। त्यस्तै हामी प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू भनेको बिगिनिङ, हामीले बिगिनिङमा डिपोजिट गऱ्यौँ भने अब इन्डिङमा गऱ्यौँ भने हामीलाई अर्को नेक्स्ट इयरदेखि हामी पाउँछौँ भने बिगिनिङमा गर्दाखेरि यही इयरदेखि पाउने हुन्छ। कुनै पनि बिगिनिङ अफ द इयर हामीले बिगिनिङ फर्स्टमै हामीले इयरको फर्स्टमै डिपोजिट गऱ्यौँ भने त्यो इयरको पनि हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई हामी ड्यू भनिन्छ। यस्तो ड्यू भएको कन्डिसनमा सेम प्रेजेन्ट भ्यालु एन्युटी ड्यू इज इक्वल टु पिएमटी, सेम अघिकै फर्मुला हो। यसमा चाहिँ हामी के गर्छौँ, 1 प्लस आई भनेर मात्रै थप्छौँ यो ड्यूको कन्डिसनमा मात्रै। यसलाई हामी फाइनेन्सियल टेबलबाट पनि गर्न सकिन्छ। पिभिए इज इक्वल टु पिएमटी पिभिआइएफए आइएन
अनि फेरि पनि हामी 1 + I गर्छौँ। यो ड्युको कन्डिसनमा मात्रै यो युज गर्छौँ, अदरवाइज युज गर्दैन। अर्को फ्युचर भ्यालु अफ एन एन्युटी ड्यु। अब यसलाई पनि हामी पिबिए पिएमटी हामी यसरी नै फर्मुला युज गर्छौँ। फाइनान्सियल टेबलमा पनि पिबिआइएफए आइएन 1 + I भनेर युज गर्छौँ। अब यसलाई टाइम लाइनबाट पनि हामी हेर्न सकिन्छ। अघि हामीले इन्ड अफ द इयरमा गरेको थियो भने अहिले बिगिनिङ अफ द इयर हामी फर्स्टैदेखि डिपोजिट गर्छौँ। 1 इयर, 2 इयर, 3 इयर, 4 इयर, 5 इयर, यहाँ 5 इयर गरेको छ। आफ्टर 5 इयर कति रुपिज हुन्छ भन्ने कुरा हो। यसलाई पिएमटी भनिन्छ, पर इयर हामीले पेमेन्ट गरेकोलाई पिएमटी अथवा पेमेन्ट भनिन्छ। त्यस्तै एमोर्टाइजेसन लोन, एनुअल पेमेन्ट, हामीले एनुअल पेमेन्ट पनि हुन्छ, मन्थली पेमेन्ट पनि हुन्छ, क्वार्टरली पेमेन्ट पनि हुन्छ। एमोर्टाइजेसन लोन भनेको हामीले लोन लिएका छौँ, लोन लियौँ भने हामीले पिटिएम पर मन्थ कति पेमेन्ट गर्नुपर्छ त? लोन त एकमुष्ट हुन्छ, त्यसलाई अमाउन्ट अफ लोन भनिन्छ। र पिएमटी इज इक्वल लोन डिभाइडेड पिबिआइएफए आइएन, इन्ट्रेस्ट एन्ड नम्बर अफ इयर, यसरी हामी गर्छौँ। अब एमोर्टाइजेसन लोन सेड्युल कसरी बनाउने भन्दा फर्स्टमा इयर, सेकेन्डमा लोन अमाउन्ट, हामीले कति अमाउन्ट लोन टेकन गरेको छ त्यसलाई यहाँ लेख्ने। पेमेन्ट भनेको हामीले पिएमटी अमाउन्ट अफ लोन डिभाइडेड पिबिआइएफए आइएन, यो डिभाइडेड गर्दा जति अमाउन्ट लेखिन्छ त्यसलाई पेमेन्टमा लेख्नुपर्छ। यो पेमेन्ट हामी जति वर्षसम्म हामी यो पेमेन्टमा लेख्छौँ, 5 इयर हो भने 5 इयरसम्म सेम अमाउन्ट हुनुपर्छ, यसलाई डिफ्रेन्ट अमाउन्ट हुनु हुँदैन। अब इन्ट्रेस्ट भनेको यो कोलम नम्बर 4, 1 2 3 4, 4 इज इक्वल टु 2 इन्टु I, 2 भनेको लोन पेमेन्ट, लोन अमाउन्ट, हामीले जति लोन अमाउन्ट गरेको छ त्यसको कति पर्सेन्ट गिभन क्वेसनले पर्सेन्ट दिएको हुन्छ, त्यसलाई इन्ट्रेस्ट भनिन्छ, त्यो यो कोलम नम्बर 4 मा राखिन्छ। रिपेमेन्ट अफ प्रिन्सिपल भनेको हामीहरूको प्रिन्सिपलमा कति गर्छ, यो इन्ट्रेस्ट त ब्याङ्कले युज गर्ने हो अथवा हामी जहाँबाट लोन लिन्छौँ त्यही कम्पनीले युज गर्छ, लिन्छ। अब हामीले पेमेन्ट, हामीले तिरेको पैसामा इन्ट्रेस्ट लेस गरेपछि जति आउँछ त्यसलाई प्रिन्सिपल भनिन्छ, त्यो प्रिन्सिपल चाहिँ लोन अमाउन्टमा के हुन्छ, लेस हुँदै जान्छ। यसरी कति वर्षसम्म हामी पेमेन्ट गरिसक्छौँ भनेर यसरी बनाउनेलाई नै एमोर्टाइजेसन लोन सेड्युल भनिन्छ। त्यस्तै हामी इफेक्टिभ इन्ट्रेस्ट रेट इएआर, हामी यसलाई कसरी इफेक्टिभ इन्ट्रेस्ट रेट बनाउने, इएआर इज इक्वल टु 1 + IM, M - 1। एम भनेको मन्थली भनेको 12, अब क्वार्टरली भन्नु भने डिभाइडेड 4, सेमी एनुअली भन्नु भने डिभाइडेड 2, यसलाई चाहिँ हामी एमले इन्डिकेट गरेको छ। यो एम भनेको अब हामीले कसरी इफेक्टिभ इन्ट्रेस्ट रेट गर्छौँ, इयरली गर्छौँ कि मन्थली गर्छौँ कि क्वार्टरली गर्छौँ कि होइन डेजली गर्छौँ कि डेली गऱ्यौँ भने 365 हुन्छ, यहाँ पनि 365 हुन्छ। यसरी हामी इफेक्टिभ इन्ट्रेस्ट रेट फाइन्ड आउट गर्न सक्छौँ। अनइभन क्यास फ्लो स्ट्रिम, अब हामी क्यास फ्लो कसरी अनइभन भनेको सेम अमाउन्ट नभएर डिफरेन्ट अमाउन्ट पनि हामी के गर्न सक्छौँ, हामी डिपोजिट गर्न सक्छौँ। यस्तो कन्डिसनमा हामीले एक्जाम्पलको लागि फर्स्ट इयरमा 1000 गऱ्यौँ, सेकेन्ड इयरमा 2000 गऱ्यौँ, 3000मा 3000 हामीले के गर्यौँ, डिपोजिट गऱ्यौँ। हाम्रो 10% इन्ट्रेस्ट छ गिभन भने हामी 1000 1 प्लस इन्ट्रेस्ट रेट इन्टु 1 गर्छौँ। यसरी हामीले यति पैसा पाउँदा रहेछौँ भन्ने हुन्छ। यो हामीलाई अनइभन क्यास फ्लो स्ट्रिम, हामीले यो सबै एड गर्दै जान्छौँ। हामी जति जति डिपोजिट हाम्रो अनइभन भनेको सेम नभएर डिफरेन्ट भयो भने यसलाई अनइभन क्यास फ्लो स्ट्रिम भनिन्छ। यसलाई हामी पिबिआइएफले मात्रै गर्न सक्छौँ। पिबिआइएफ 10%, इयर भनेको 1, यो 2, यो 3, यसरी हामी बढ्दै जान्छौँ। यसरी नै हामी टाइम भ्यालु अफ मनीलाई युज गर्छौँ। अब हामी कसरी सोल्युसन गर्छौँ भन्ने कुरो नेक्स्ट पार्टबाट ल्याउँछौँ। अहिलेलाई धन्यवाद।